नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 4 को गणित विषयको यो पाठ 1-2 मा रहेको पाठ संख्याहरूको धारणाबारे हामी थप छलफल गर्न गइरहेका छौँ। अब भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा यो संख्याहरूको कसरी प्रयोग सुरुवात भए भन्ने कुराबारे छलफल गऱ्यौँ। त्यस्तै गरी अब संख्याहरूको स्थानमानबारे पनि हामीले छलफल गऱ्यौँ, हैन त? हो, संख्याहरू अब कुन कुन स्थानमा पढ्दा कसरी हामीले पढ्ने भन्ने कुरा हामीले अगाडिको कक्षामा छलफल गऱ्यौँ र आज हामी फेरि अब अगाडिकै कक्षालाई जुन पढेका कुरा छ नि हामीले हो त्यही कुरालाई अलिकति हामी पुनरावलोकन गरौँ है त। र भाइ बहिनीहरू, यता हेर्नु, स्लाइडमा हेर्नुहोस् त। जस्तो अब हामीले अघिल्लो कक्षामा पनि यो छलफल गरेका थियौँ, हैन? हेर्नुहोस् त, जस्तो एक अङ्कले बनेको सबभन्दा सानो संख्यालाई हामी कसरी लेख्ने भनेर पढेका थियौँ। हो, 1 भनेर यसरी। यो अब भाइ बहिनीहरूले यसलाई यो हिन्दू अरबिकमा अहिले हामीले यहाँ लेखिरहेको छ, हैन? देवनागरीमा पनि लेख्न सक्नुहुन्छ 1 भनेर। र अहिले चाहिँ अब यसरी लेख्ने चलन छ है। र यसलाई हामी एक भनेर यसरी ONE 1 भनेर अङ्ग्रेजीमा यसरी पढ्छौँ है। त्यस्तै गरी 2 अङ्कले बनेको सबैभन्दा सानो संख्या कति हो त? 1 मा एउटा चाहिँ के गर्नु पर्यो? 0 थप्नु पर्यो, हैन? हो, 1 र 0 भनेपछि कति भयो? त्यो 10। त्यस्तै 3 अङ्कले बनेको सबभन्दा सानो संख्या कति हो त? 1 अनि 2 वटा 0 हो। अर्थात् कति वटा? यसलाई हामी कसरी पढ्छौँ? 100 भनेर पढ्छौँ, हैन त? हो, त्यस्तै 4 अङ्कले बनेको सबभन्दा सानो संख्या कति हुन्छ त? 1 राख्यो, कतिवटा 0 राख्नु पर्यो? 3 वटा हो। हो, 3 वटा 0 राख्दा 1 मा 3 वटा 0 राखेपछि त्यसलाई हामी कसरी पढ्छौँ त? 1000 अथवा 1000 भनेर हामी पढ्छौँ हो। त्यस्तै गरी 5 अङ्कले बनेको सबभन्दा सानो संख्या 1 मा 4 वटा के गर्नु पर्यो? 0 राख्नु पर्यो र जसलाई हामी कसरी पढ्छौँ त? 10,000। त्यस्तै गरी 6 अङ्कले बनेको सबभन्दा सानो संख्या 1 राख्यो अनि 5 वटा के गर्नु पर्यो? 0 राख्नु पर्यो, हैन त? अनि यसलाई हामी कसरी पढ्छौँ त? लाख। अर्थात् 1 लाखमा अब 1 राखेर कतिवटा 0 राख्नु पर्यो त? 1 2 3 4 5 वटा 0 राख्नु पर्यो, हैन त? हो, त्यस्तै 7 अङ्कले बनेको सबभन्दा सानो संख्या कति होला त? हेर्नुहोस् त, 1 राख्यो अनि 6 वटा के गर्नु पर्यो? 0 राख्नु पर्यो, हैन त? 6 वटा 0हरू राख्यो अनि यसलाई हामी पढ्दाखेरि कसरी पढ्छौँ? 10 लाख हो। त्यस्तै गरी 8 अङ्कले बनेको सबभन्दा सानो संख्या कति हुन्छ त? पहिला 1 राख्यो अनि 7 वटा के त? 0हरू राख्यो, हैन त? र यसलाई हामी करोड अथवा 1 करोड भनेर हामी यसलाई पढ्छौँ। र यी कुराहरू हामीले अघिल्लो कक्षामा पनि के त? छलफल गरिसकेका छौँ, हैन त भाइ बहिनीहरू? याद छ कि छैन? हो, ल, सबैलाई याद छ होला है पक्कै पनि। त्यस्तै गरी हेर्नुहोस् त, हामीले अगाडिको कक्षामा अब संख्याहरूलाई स्थानमान तालिकामा पनि अलि भरेका थियौँ नि, याद छ कि छैन? हेर्नुहोस् त, कसरी भरेका थियौँ त? जस्तो यहाँ कति छ? 5 6 अनि कमा 4 8 0 भनेर दिएको छ हो। लाई स्थानमान तालिकामा भर्नुहोस् भनेर यहाँ प्रश्न सोधेको छ। हेर्नुहोस् त, कसरी गरेका थियौँ त हामीले? याद छ? हेर्नुहोस् है, पहिला के गर्नु पर्यो? राम्ररी हेर्नुहोस् त, यो पछाडिको जुन संख्याको पछाडिबाट हामी जान्छौँ। लास्टमा यहाँ हेर्नुहोस् त, कति छ? 0 छ हो। हो, यो शून्यलाई चाहिँ हामीले कहाँ राख्नु पर्यो? हेर्नुहोस् त, कहाँ राख्ने? 1 को स्थानमा हो। भाइ बहिनीहरू, यो तालिका अगाडि पनि हामीले छलफल गरेका थियौँ, हैन त? पहिला के आउँछ? 1 अनि 10 100 1000 10,000 यसरी हामीले 10,000 सम्म चाहिँ यसरी चाहिँ हामी यो जतिवटा हेर्नुहोस् त 1 2 3 4 5 वटा यो अङ्कहरू भएकोले हामीले यहाँ यसरी यो तालिकामा चाहिँ 5 वटा चाहिँ यो कोलमहरू चाहिँ हामी बनाउँछौँ, हैन? ल, त्यस्तै अब 8 लाई कहाँ राख्नु पर्यो त? 8 लाई हेर्नुहोस् त, यसरी 10 को स्थानमा राख्नु पर्यो। त्यस्तै गरी 4 लाई 100 को स्थानमा अनि यो 6 लाई 1000 को स्थानमा र अनि 5 लाई यो 10,000 को स्थानमा यसरी चाहिँ हामीले तालिकामा स्थानमान तालिकामा चाहिँ यसरी हामीले भर्न सक्छौँ, हैन त? र यस्ता समस्याहरू हामीले अघिल्लो कक्षामा पनि के त? छलफल गरिसकेका छौँ, हैन त? ल, ठिक छ। अब त्यस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को हेर्नुहोस् त,
कति छ त 99,999 है। हेर्नुहोस् त यसलाई अब स्थानमान तालिकामा ऐको जस्तै पढ्दाखेरि कसरी पढ्नु पर्यो? सबभन्दा पहिले यो अन्तिमको अङ्कलाई ऐको जस्तै कहाँ राख्नु पर्यो? 1 को स्थानमा राख्नु पर्यो। त्यस्तै अगाडिको अनि कहाँ राख्नु पर्यो? 10 को हो। अनि त्यस्तै गरी हेर्नुहोस् त 100 अनि 1000 को स्थानमा र त्यसपछि चाहिँ यो 10,000 को स्थानमा यसरी हामीले यो के त सङ्ख्याका अङ्कहरूलाई यसरी चाहिँ हामीले मिलाउँछौँ हो। र अब भाइ बहिनीहरू हामीले अब यी जुन सङ्ख्याहरू छ यिनीहरूलाई हामीले अक्षरमा कसरी लेख्ने यो बारे आज हामी विस्तृत छलफल गर्ने नै छौँ है। यो जुन अगाडि हामीले पढेका कुराहरूलाई हामीले स्मरण गर्दैछौँ, अहिले पुनरावलोकन गर्दैछौँ है। हेर्नुहोस् त अब एउटा यहाँ जस्तो भर्खर हामीले 99,999 अर्थात् यो भनेको यो 10,000 को स्थानमा छ नि होइन। 79,999 पछि कति आउँछ भनेको अब यसमा एक मात्र जोडे पनि के हुन्छ त? यो कति हुन्छ होला त भाइ बहिनीहरू? यो हेर्नुहोस् त 79,999 जस्तो भाइ बहिनीहरू 9 मा एक मात्र जोड्दाखेरि कति हुन्छ? 10 हुन्छ होइन। त्यस्तै गरी 99 मा अब एक जोड्यो भने कति हुन्छ त? 100 हुन्छ होइन त? किन दुई अङ्कको हेर्नुहोस् त 99 मा एक जोडेपछि 100 अर्थात् 3 अङ्क बन्यो नि त यहाँ हो। त्यस्तै तरिकाले अब यहाँ 79,999 मा पनि के त एक जोड्दाखेरि कति हुने हुन्छ त? हेर्नुहोस् त कति हो यो? एकमा 5 वटा शून्य भनेको अघि हामीले छलफल गरेको हो कि नि त? कति हो र यो? 1 लाख हो। 79,999 मा चाहिँ एक जोड्यो अथवा यो पछि चाहिँ हामी कति भनेर पढ्छौँ? 1 लाख भनेर पढ्छौँ। अब हेर्नुहोस् भाइ बहिनीहरू यो जुन 1 लाख छ अब यस्तोलाई हामी स्थानमान तालिकामा कसरी भर्छौँ? हेर्नुहोस् त यसको स्थानमान तालिका अब कस्तो हुन्छ त? पहिला हेर्नुहोस् त राम्रोसँग हेर्नुहोस् है। अब कतिवटा भयो हेर्नुहोस् त यहाँ 1 2 3 4 5 6 अघि हामीले 5 वटा मात्र कोलम बनाएको यहाँ हो। अब 1 2 3 4 5 6 वटा बनाउनु पर्यो। अब यहाँ जुन छ नि यो हेर्नुहोस् त यो पछाडिको शून्य यहाँ छ, त्यस्तै यो अर्को शून्य र त्यस्तै शून्य अर्को र अर्को र 1 यहाँ यसरी राख्यो। 1 राख्यो 1 2 3 4 5 भनेपछि यहाँ पनि 1 1 2 3 4 5 यसरी यो 6 वटा हामी कोलम बनाउँछौँ हो। र पढ्दाखेरि हामी कसरी पढ्छौँ त? यो 1 10 100 1000 10,000 लाख भनेको लाखको ठाउँमा चाहिँ हामीले कति राख्नु पर्यो? 1 लाई राख्नु पर्यो होइन त हो। अब यी त भए हामीले जुन अगाडि पढेका कुराहरू होइन त भाइ बहिनीहरू? याद छ कि छैन यी? अब हेर्नुहोस् यसलाई हामी कसरी पढ्छौँ त? यसलाई लाख अथवा 1 लाख भनेर हामी यसलाई पढ्छौँ। अब 1 लाख भनेपछि भाइ बहिनीहरूले के बुझ्नु पर्यो? 1 मा 5 वटा शून्य हुनुपर्छ भनेर बुझ्नु पर्यो है। ल अब भाइ बहिनीहरू एउटा जोडा मिलाउने है त? रमाइलो लाग्छ नि जोडा मिलाउने, लाग्छ लाग्दैन? पक्कै पनि लाग्छ है। ल हेर्नुहोस् अब जुन हामीले यहाँ अघि पढेका कुराहरूलाई अब यहाँ जोडा मिलाउने, कुन चाहिँ अङ्कलाई कसरी पढ्ने हामीले अथवा कुन सङ्ख्यालाई कसरी पढ्ने यो बारे हेरौँ। जस्तो यो पहिलो कसरी जोडा मिलाउने? भाइ बहिनीहरूले पनि त्यहाँ जोडा मिलाउने गर्नुहोस् त ल। ल सबैले है, सबैले कापीमा चाहिँ यो यस्तै जुन अङ्कहरू र यता के त त्यसको नामहरू लेख्नुहोस् अनि जोडा मिलाउनुहोस् त ल। म पनि गर्छु अनि मिल्यो कि मिलेन राम्रोसँग सबैले चेक गर्नुहोस् है त, जाँच्नु होला। नमिलेमा मिलाउनुहोस् है। ल भयो? ल सुरु गर है त। 1 हो, मिल्यो यो? ठिक छ है। अब 1 र 0 कति हो त? 10 हो। त्यस्तै 1 0 0 भनेको कति हो त? 100। त्यस्तै गरी 1 0 0 0 1 0 0 0 भनेको 1 मा 3 वटा शून्य भनेको कति हो त? त्यो 1000 हो। त्यस्तै गरी अब 1 मा 4 वटा शून्य भयो भने कति हो? 10,000। त्यस्तै गरी 1 मा 5 वटा शून्य भयो भने कति हो? लाख। ल मिल्यो कि मिलेन त भाइ बहिनीहरू? मिल्यो है, धेरैको मिल्यो होला। ल नमिलेकाले मिलाउनुहोस् है त। ल अब भाइ बहिनीहरू हामी अब यहाँ केही समस्याहरूलाई यता हेर्छौँ है त। जस्तो अगाडि हामीले अलिअलि छलफल गरिसकेका छौँ यस्तो
हेर्नुहोस् त स्थानमान तालिकामा यो दिएको सङ्ख्यालाई स्थानमान तालिकामा कसरी भर्ने त? हेर्नुहोस् त यहाँ एउटा सङ्ख्या दिएको छ हो 67,809 र भाइ बहिनीहरू यो हामीले कमा राख्दाखेरि के गर्नुपर्छ? जहिले यो पछाडिबाट 3वटाको अगाडि एउटा कमा अनि त्यसपछि 2टाको अगाडि त्यसरी हुँदै दुईवटाको अगाडि कमा राख्दै जान्छौँ र अहिलेलाई त अब यो 5 अङ्ककोमा हामी के गर्छौँ? पछाडिबाट 3वटाको अगाडि यसरी कमा राख्छौँ है त। ल भाइ बहिनीहरू अब यो जुन सङ्ख्या छ यसलाई यो स्थानमान तालिकामा कसरी भर्ने त? भर्खरै हेरिसक्नुभयो स्लाइडमा है। हो त्यसरी नै अब हामीले यहाँ भर्दाखेरि कसरी गर्ने हेर्नुहोस् त। पछाडिको अङ्क हेर्नुहोस् त कति छ? 9 हो। 9लाई कहाँ राख्नु पर्यो? यो एकको स्थानमा राख्नु पर्यो यसरी हो। त्यस्तै गरी अर्को के छ त? 0 हो। 0 छ, यो 0लाई 10को स्थानमा राख्नु पर्यो हो कि हैन? त्यस्तै गरी अर्को कति छ? 8 हो। 8लाई कहाँ राख्नु पर्यो? 100को स्थानमा यहाँ यसरी 8 राख्नुहोस्। त्यसपछि कति भयो? 8को अगाडि यहाँ कति छ हेर्नुहोस् त? 7। 7लाई कहाँ राख्नु पर्यो? 1000को स्थानमा राख्नु पर्यो। ठिक छ। र त्यसपछि अब हेर्नुहोस् त 6 अथवा 6 बाँकी छ नि, यहाँ 6लाई कहाँ राख्नु पर्यो? 10,000को स्थानमा राख्नु पर्यो। यसरी हामीले यो दिएको जुन सङ्ख्या छ यसलाई स्थानमान तालिकामा यसरी चाहिँ हामीले भर्न सक्छौँ हैन त। ल भाइ बहिनीहरूले अब यस्तै गरी अर्को एउटा म दिन्छु, त्यो पनि गर्नुहोस् है त। यस्तै अर्को एउटा ल भाइ बहिनीहरूले यसलाई गर्दै गर्नुहोस् त। यहाँ अब अघि 5 अङ्कको यहाँ के भयो? एउटा 5 अङ्कको एउटा सङ्ख्या छ। अब यहाँ 1 2 3 4 5 6 अङ्कको के त एउटा सङ्ख्या छ। अब यो 6 अङ्क भएपछि हामीले यहाँ 6वटा यसरी यो कोलम बनाउनु पर्यो हैन त। यहाँ 5 अङ्क भएकोले हामीले के गर्यौँ? 5वटा मात्र बनायौँ। अब यहाँ 6 अङ्क भएपछि यसरी 6वटा बनाएर र यो जुन सङ्ख्याका अङ्कहरूलाई अघिको जस्तै गरी हामी भर्छौँ हैन त। ल भन्नुहोस् त सबैले। ठिक छ। ल भयो भने यता म पनि भर्छु, भाइ बहिनीहरूले जाँच्नु होला है त, मिल्यो कि मिलेन। मिलेन भने मिलाउनु होला नि है। ल अब जस्तो यहाँ हेर्नुहोस् त सङ्ख्याको अन्तिम अङ्क के छ? 5 छ। यो 5लाई यहाँ अन्तिममा यसरी हामी भर्छौँ हैन त। ठिक छ। ल त्यसपछि के आयो? यहाँ 5को अगाडि कति छ त? 1 छ हो। 1लाई अब यो 5को अगाडिको यो कोठामा यसरी भर्नु पर्यो। ठिक छ। त्यस्तो अब 1को अगाडि कति छ त? 7 छ। 7लाई पनि यहाँ यसरी यो 100को मुनि राख्नु पर्यो। र त्यस्तै गरी अर्को कति आयो? 7को अगाडि 0 छ। 0लाई यो 1000को मुनि राख्नु पर्यो हैन। त्यसपछि हेर्नुहोस् त 0को अगाडि के छ त? 9 छ। 9लाई कहाँ राख्नु पर्यो? 10,000को यो स्थानमा राख्नु पर्यो हैन त। र अन्तिममा के छ? यहाँ 4 छ हो। 4लाई 9को अगाडि राख्नु पर्यो। ल भाइ बहिनीहरूले गरेको जाँच्नुहोस् त, मिल्यो कि मिलेन त यो? ल भाइ बहिनीहरूले सबैले हेर्नुहोस् है। सुरुमा के आयो? 4 अनि 9 0 7 1 5 हेर्नुहोस् त 4 9 0 7 1 5। अब यो अगाडि पछाडि यहाँ पार्नु हुँदैन है। यो जे छ त्यही अनुसार यहाँ मिलाएर यसरी राख्नुपर्छ। ठिक छ भाइ बहिनीहरू। र अब त्यस्तै गरी अब भाइ बहिनीहरू हामी यी जुन सङ्ख्याहरू छ यो सङ्ख्याहरूलाई स्थानमान तालिकामा हामीले यसरी भर्यौँ। अब सङ्ख्याहरूलाई अक्षरमा लेख्दा हामी कसरी लेख्छौँ त? यी बारे हामी अहिले छलफल गरौँ है त। ठिक छ है। यो भयो। ल अब हेर्नुहोस् यहाँ अक्षरमा लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त यहाँ अक्षरमा लेख्नुहोस् रे। अब यो जुन सङ्ख्या दिएको छ यसलाई अक्षरमा लेख्दाखेरि कसरी गर्ने? सबभन्दा पहिले यो भाइ बहिनीहरूले यो स्थानमान तालिका याद गर्नुहोस् अहिलेको जस्तै। स्थानमान तालिकामा अहिलेको जस्तै अब यहाँ कतिवटा? 1 2 3 4 5वटा यो अङ्कहरू भएको हुनाले यहाँ 5वटा यसरी कोलम बनाउनु पर्यो। र 5वटा कोलम बनाउँदाखेरि अब 1 10 100 1000 10,000सम्म जानु पर्यो। 6 अङ्क भए के जानु पर्यो? फेरि लाख भनेर लेख्नु पर्यो हो कि हैन?
र अब हेर्नुहोस् भाइ बहिनीहरूलाई सजिलोको लागि के गर्नु पर्यो, यहाँ हेर्नुहोस् सजिलो गर्नको लागि पहिला यसरी स्थानमान यो भाइ बहिनीहरूलाई यो जुन सङ्ख्या दिन्छ यो तालिका त्यहाँ नदिन पनि सक्छ है। पहिला तालिका हामीले यसरी बनाएर लेख्दाखेरि सजिलो हुन्छ। र अब एकको स्थानमा हामीले ऐको जस्तै के राख्नु पर्यो, यो पछाडिको अङ्कलाई राख्नु पर्यो। त्यस्तै 10को स्थानमा 1 लाई राख्नु पर्यो, अनि 100 को स्थानमा यो कति त 2 लाई राख्नु पर्यो, अनि 1000 को स्थानमा कुन राख्नु पर्यो, 0 लाई राख्नु पर्यो भने 10,000 को स्थानमा 5 लाई यसरी राख्नु पर्यो हो। अब हेर्नुहोस् त अब कसरी पढ्ने त यसलाई लेख्दाखेरि, यो अक्षरमा लेख्दा अब कसरी लेख्छौँ हामी, अक्षरमा कसरी लेख्ने त यसलाई, अक्षरमा। अब यो अक्षरमा लेख्दाखेरि के हुने भयो, यो 5,0,2,1,7 बराबर कसरी लेख्छौँ त हेर्नुहोस् है। यहाँ हेर्नुहोस् 5 कहाँ छ, 5 भनेको कहाँ छ, यो अगाडिको अङ्क हेर्नुहोस् है। 5 10,000 को स्थानमा छ भनेको 10,000 कति ठाउँमा छ त, यहाँ 5 ठाउँमा छ। र 1000 कति ठाउँमा छ, यहाँ यो 1000 मात्र चाहिँ यहाँ शून्य, 1000 को मात्र ठाउँ छैन, यहाँ शून्य छ हो। त्यसैले अब 5 10,000 अथवा 10,000 5 ठाउँमा भनेको कति हुन्छ त, 10,000 10,000 10,000 गरेर 5 ठाउँमा भनेको कति भयो, 50,000 भयो हो। त्यसैले यसलाई हामी के लेख्छौँ, यो 50,000। अब यहाँ त शून्य भएकोले यो जोड्नु परेन हैन। अब यहाँ 1 मात्र भएको भए अथवा 2 भएको भए त्यही अनुसार चाहिँ 50 मा अब 1 जोड्यो 51, 2 भयो 52, यसरी हामी जान्छौँ हो। र 50,000 भयो, 1000 को यो काम सक्यो हेर्नुहोस् है। अब 100 हेर्नुहोस् त, 100 कति ठाउँमा छ त, 2 ठाउँमा छ हैन। त्यसैले के गर्नु पर्यो, 50,000 अनि 200, 2 के त 100, 200 हो। र अब अन्तिमको जुन छ नि, यो अन्तिमको 2वटा जुन अङ्कहरूलाई हामी एकैसाथ पढ्छौँ जहिले पनि है भाइ बहिनीहरू। यो अन्तिमका जुन 2 अङ्कहरू छन् नि हो, अन्तिमका 2 अङ्कहरू भनेको हामी जहिले एकैसाथ पढ्छौँ। जस्तो 1 र 7 कति हुने भयो त, 1 र 7 भनेको कति हो, 17 हो। हेर्नुहोस् त 50,200 कति भयो, 17, 50,217 भनेर यो जुन दिएको सङ्ख्यालाई हामी लेख्न सक्छौँ। यसरी चाहिँ हामी यो कुनै पनि यो जुन सङ्ख्या दिएको छ त्यसलाई अक्षरमा लेख्दाखेरि हामी यसरी चाहिँ पहिला स्थानमान तालिकामा भर्नुहोस् र त्यो तालिकामा भरिसकेपछि अनि यसरी लेख्दा सजिलो हुन्छ। ल भाइ बहिनीहरूले पनि अब आफ्नो किताबमा भएका यस्तै समस्याहरू त्यहाँ खोज्नुहोस् र यही तरिकाले चाहिँ गर्ने प्रयास गर्नुहोस् है त। ल फेरि म अर्को एउटा दिन्छु, त्यो पनि भाइ बहिनीहरूले अभ्यास गर्नु होला है त। ल भाइ बहिनीहरू अरू एउटा यहाँ प्रश्न छ हेर्नुहोस् त, अङ्कमा अब लेख्नुहोस् रे। अब यो अघि अक्षरमा लेख्यौँ र यहाँ के छ, अङ्कमा लेख्ने रे। अब हेर्नुहोस् अङ्कमा लेख्नुहोस् भनेर यहाँ के दिएको छ, 4,50,900 कति 10 भनेर दिएको छ। अब कसरी भर्ने त, यसलाई कसरी लेख्ने। र यसलाई पनि अब भाइ बहिनीहरूले सुरुमा अहिले भाइ बहिनीहरूले अब यो सिक्ने क्रम भएको हुनाले के गर्नु पर्यो, पहिला स्थानमान तालिकामा बिस्तारै भर्नु पर्यो अनि मात्र लेख्ने गर्नुहोस् है त। अब जस्तो यहाँनिर हेर्नुहोस्, हेर्नुहोस् है 4 लाख भनेको छ, लाखको स्थानमा यहाँ हेर्नुहोस् त, यो लाखको स्थानमा हेर्नुहोस् है, लाखको अगाडि कति छ यहाँ हेर्नुहोस् त, लाखको अगाडि 4 छ हो। अर्थात् यो लाखको स्थानमा हामी कति राख्छौँ, 4 लाई राख्छौँ हेर्नुहोस् है। अब अर्को हेर्नुहोस् त 50,000, 1000 को स्थान भनेको यहाँ हेर्नुहोस्, यो 2वटा नै यहाँ 1000 यहाँ पनि 10,000 यसरी छ नि हो। त्यसैले यो 2वटा मिलाएर कति छ यहाँ 50,000 भनेर दिएको छ कि छैन हो। त्यसैले 50,000 भनेको यहाँ मात्र 50 राख्ने होइन भाइ बहिनीहरू है, एउटै 10,000 को स्थानमा 50 भनेर लेख्ने होइन। यहाँ
5 राखेर अर्को ठाउँमा कति राख्नु पर्यो? यसरी 0 राख्नु पर्यो हो। हेर्नुहोस् त, अब यो 5 10 अनि यो 0 1000 अर्थात् यो 50,000लाई हामी यसरी 5 र 0, यदि 52,000 भनेको भए यहाँ 5 अनि यहाँ कति राख्नु पर्यो? 2 राख्नुपर्ने है। र त्यस्तै गरी 900, हेर्नुहोस् त 900 100को ठाउँमा कति राख्नु पर्यो? अब 9 हो, 900। र मैले अघि नै भने र अन्तिम यो दुईटा जुन बक्साहरूमा अब यो 10 भनेपछि अथवा 10 12 13 जति भन्छ त्यही अनुसार चाहिँ क्वेसनले जे भनेको छ नि हो त्यही अनुसार यहाँ पाउनुपर्छ। अब 10 भनेपछि कति भयो? 1 र कति भयो? 0 है। त्यसैले यहाँ 1 अनि यहाँ कति राख्नु पर्यो? 0 भनेर यसरी लेख्नु पर्यो। र भाइ बहिनीहरू यसलाई अब अङ्कमा लेख्दा के गर्नु पर्यो? अङ्कमा यो कति हुने भयो त? 4,50,910 बराबर कति हुने भयो? 4 लाख कति छ? 50,000 910 बराबर कति लेख्नु पर्यो? 4 अनि 5 0 9 1 0 हो, यसरी। र अब भाइ बहिनीहरूले कमा राख्दाखेरि मैले अघि नै भने यो पछाडिबाट गन्ने 1 2 3 तीनटा अङ्कको अगाडि एउटा कमा हुन्छ। त्यसपछि अब फेरि अब दुईटाभन्दा बढी छ भने दुईटाको अगाडि फेरि कमा यसरी राख्दै दुईटाको अगाडि कमा राख्दै जान्छौँ है। यसरी यो 4,50,910लाई हामी यसरी चाहिँ लेख्न सक्छौँ है त। अब भाइ बहिनीहरू मैले अघि नै भने यस्तै समस्याहरू अब भाइ बहिनीहरूको किताबमा पनि छन्। अब ती समस्याहरूलाई पनि समाधान गर्नेतिर लाग्नु होला है त। र भाइ बहिनीहरू अब यस्तै थप अरू केही समस्याहरू फेरि हामी गर्दैछौँ है त। ल यता अब स्लाइडमा हेर्नुहोस् है त। जस्तो यहाँ भर्खर हामीले गरेको जस्तै अब भाइ बहिनीहरूले पनि यो प्रश्नलाई सार्नु होला। यो एउटा तालिका पनि दिएको छ। यो तालिकामा अब यहाँ कहाँ 1 10 100 कसरी कहाँ लेख्ने त्यो याद गरेर लेख्नु होला है त। ल सबैले यो तालिका हेरेर यो दिएका जुन सङ्ख्या छ दिएको सङ्ख्या छ अब दिएको सङ्ख्यालाई यहाँ भर्ने है त। त्यसको लागि मैले अघि नै भने सबभन्दा पहिले यो माथिको चाहिँ यो बक्साहरूमा चाहिँ के लेख्नु पर्यो? 1 10 100 1000 कहाँ के हुन्छ त्यो कुराहरू लेख्नु पर्यो। ल सबैले लेख्नुहोस् त। लेख्नुभयो? ल चेक गर्नुहोस् है त। जस्तो 1 यहाँ लेख्नुभएको हो, अन्तिममा 1 लेख्नु पर्यो हो। त्यसपछि अब यहाँ के लेख्नु पर्यो? 10 हो, ठिक छ। ल चेक गर्दै जानुहोस् है त। त्यसपछि 100 यता 1000 अनि 10,000 र लाख। हामीले अब यहाँ हेर्नुहोस् त 1 2 3 4 5 6वटा यहाँ के छ? अङ्कहरू भएकोले हामीले यहाँ 1 2 3 4 5 6वटा कोलम चाहिँ बनाउनु पर्यो हो कि होइन? ल अब त्यसपछि यो अङ्कहरूलाई भर्न त अब गाह्रो पर्दैन होला नि? पर्छ त? ल सबैलाई आयो होला? हेर्नुहोस् त, सबैले भर्नुहोस् त अब। ल म पनि भर्छु है त, हेर्नुहोस् है। यसरी भर्नुभएको हो, हेर्नुहोस् त। पछाडिको अङ्कलाई यसरी पछाडिबाट यसरी बढ्दै अगाडि आउनु पर्यो। अगाडिको चाहिँ अगाडि अनि यो 6 0 1 4 5 भनेर यसरी चाहिँ हामी भर्छौँ होइन त। ठिक छ भाइ बहिनीहरूले भर्नुभयो? ल अर्को हेर्नुहोस् फेरि। अब यहाँ अर्को प्रश्न 2मा के भनेको छ हेर्नुहोस् त। 4 को स्थानमान कति हुन्छ लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस्, अब यहाँ स्थानमान तालिका दिएको छ एउटा हो। अब यो स्थानमान तालिकामा 4 कहाँ छ त? पहिला 4 खोज्नु पर्यो है। 4 कहाँ छ हेर्नुहोस् त। यो लाखको स्थानमा के छ? 8 छ। 10,000 को स्थानमा 2 छ। 1000 को स्थानमा 4 छ। यही हो कि क्या हो? अरू छ त? छैन हो। 100 को स्थानमा त 1 छ। 10 को स्थानमा 9, 1 को स्थानमा 7 छ। भनेपछि 4 कहाँ छ त? हेर्नुहोस् त, यहाँ रहेछ हो। कहाँ छ? कुन स्थानमा छ हेर्नुहोस् त। 4 को माथि हेर्नुहोस् त 1000 भनेर लेखेको छ हो। अर्थात् 1000 को स्थानमा चाहिँ के छ? 4 छ। यसलाई हामी
यसरी लेख्न सक्छौँ। अङ्क 4 कहाँ छ? हजारको स्थानमा छ। यसरी हामी लेख्न सक्छौँ है। ल भाइ बहिनीहरू, त्यस्तै गरी अब यसको स्थान मान भनेको छ। हेर्नुहोस् कुन स्थानमा मात्र भनेको भए हजारको स्थान भयो। अब यो स्थान मान कति हुन्छ त यसको? 4 को यो जुन मान कति भनेर हामीलाई यहाँ सोधेको हुनाले के गर्नु पर्यो? 4 को स्थान मान भनेको 4000 अर्थात् 4 इन्टु हजारलाई त हामी अघि 1 अनि 3टा शून्य लेख्ने भनेर पढेका थियौँ नि त, हो कि होइन? हो। ल अब 4 गुणा 1000 भनेको कति हो? 4000 भयो, हो कि होइन? तसर्थ 4 को स्थान मान भनेको कति भयो त? यहाँ 4000 भयो। ठिक छ भाइ बहिनीहरू? ल यस्तै अर्को पनि गर्नुहोस् है त। अर्को हेर्नुहोस् त एउटा। ल 5 को स्थान मान कति हुन्छ लेख्नुहोस् अब। र भाइ बहिनीहरू सबैले भर्खर गरेको जस्तै यसलाई पनि सबैले प्र्याक्टिस गर्नुहोस् त। ल सुरुमा 5 कहाँ छ खोज्नुहोस्। कुन स्थानमा 5 छ त्यो पहिला याद गर्नु पर्यो, हो? ल 5 त सुरुमै छ, हो? अन्त छ त छैन, सुरुमै छ। कहाँ छ? 5 लाखको स्थानमा, हो? अर्थात् यहाँ हामी के भन्न सक्छौँ? यो अङ्क 5 कहाँ छ? लाखको स्थानमा छ, हो? लाखको स्थानमा छ। अब यसको स्थान मान चाहिँ कति हुने भयो? त्यसैले 5 को स्थान मान भनेको 5 गुणा कति राख्नु पर्यो? लाख। लाख भनेपछि अघि हामीले छलफल गरेका थियौँ, 1 मा 5 वटा के गर्नु पर्यो? शून्यहरू राख्नु पर्यो, होइन त? हो। अब यो गुणन गर्नुहोस् त। 5 गुणा यो 1 लाख भनेको कति हुने भयो? 5 लाख हुने भयो, होइन त? तसर्थ यो तालिकामा 5 को स्थान मान भनेको कति भयो? 5 लाख भयो है। ल रमाइलो छ कि छैन यस्तो? हो छ नि, होइन? ल बुक तपाईँहरूको अब यो किताबमा पनि छ भाइ बहिनीहरू। राम्रोसँग यो भाइ बहिनीहरूको यो किताबमा भएको यो जुन अभ्यासका यस्तै समस्याहरू खोजी भाइ बहिनीहरूले गर्नु होला है त। ल अब अर्को हेर्नुहोस् त। अर्को प्रश्न 4 मा के भनेको छ हेर्नुहोस् त। लाखको स्थानमा रहेको अङ्क लेख्नुहोस्। अब यसरी सोधेको छ हेर्नुहोस् त। लाखको स्थानमा रहेको अङ्क पत्ता लगाउने। हेर्नुहोस् त कति सजिलो। लाखको स्थानमा कुन छ अङ्क? त्यो अङ्क मात्र पत्ता लगाउनु पर्यो। कुन छ त? लाखको स्थानमा 7 हो अथवा 7 हो? हो त? अरू छ? छैन। त्यसैले के भयो? यहाँ लाखको स्थानमा रहेको अङ्क भनेको कति हो? 7। तसर्थ लाखको स्थानमा रहेको अङ्क 7 छ। यसरी मात्र लेखे पनि पुग्छ है भाइ बहिनीहरू। ल अब अघिको जस्तै अक्षरमा लेख्नु पर्यो। 2,5,6,3,1,2 छ। अब यसलाई अक्षरमा लेख्दाखेरि अघिको जस्तै सुरुमा के गर्नु पर्यो? एउटा तालिका कतिवटा? 1 2 3 4 5 6वटा अङ्कहरू भएपछि यो 6वटा कोलमहरू भएको तालिका बनाउनु पर्यो, होइन त? र यो तालिकामा अब यो पछाडिदेखिको यो जुन अङ्कहरूलाई के गर्ने? अघिको जस्तै भर्ने। यसरी हेर्नुहोस् त। 2 लाई यहाँ अन्तिममा राख्नु पर्यो, त्यसपछि 1 लाई राख्नु पर्यो यहाँ, हो? अनि 3 त्यस्तै 6। यो त सजिलो छ नि भाइ बहिनीहरूलाई है, अघि पनि हेरिसक्नुभयो नि यस्तो। हो। ल यसरी पहिला यो अङ्कहरूलाई तालिकामा भर्ने। हेर्नुहोस् अब यहाँ यो अक्षरमा लेख्नको लागि सबभन्दा पहिले यहाँ हेर्नुहोस् कति लाख छ त? यहाँ लाखको ठाउँमा कति छ? यहाँ 2 छ, हो? त्यसैले अब यसको स्थान मान कति हो त? 2 लाख भयो। यो 2 को स्थान मान भनेको त कति भयो? 2 लाख भयो, होइन त? त्यस्तै गरी कति हजार छ त? अब यहाँ हजार कति छ हेर्नुहोस् त। यहाँ पनि 1000 छ, यहाँ पनि 1000 छ। यहाँ 5 10,000 भनेको 10,000 5 ठाउँमा भयो। र अनि 1000 कति ठाउँमा भयो? 6 ठाउँमा। भनेको कति हुने भयो त? अब यो 10,000 5 ठाउँ भनेको कति भयो? 10 10 10 10,000 10,000 10,000 10,000 10,000 50,000 भयो। अनि 1,000 1,000 1,000 1,000 1,000 1,000 6,000 भयो। भनेपछि कति भयो? 56,000 हो। 5 र 6 यो दुईटालाई हामी एकैचोटि पढ्छौँ यस्तोमा है। 5 र 6 56, होइन त? त्यसैले 1000 कति छ? यहाँ 56वटा छ। अब अर्थात् 56,000 भयो,
त्यस्तै गरी 100 कति 100 छ त ल हेर्नुहोस् त 100 कति ठाउँमा छ यहाँ 100 यहाँ कति छ 3 भनेको 3 ठाउँमा 100 कति हो त्यो भनेको 300 हो ल अब हेर्नुहोस् अब अन्तिममा हेर्नुहोस् त अन्तिमको यो दुई अङ्कहरू एकैपटक पढ्दा कति हुन्छ त ल भन्नुहोस् त यो अन्तिमको दुईटा जुन अङ्कहरू छ कि छैन हो यो दुईटालाई एकैचोटि पढ्दा कति हुन्छ 1 र 2 कति हो 12 हो 1 र 2 कति भयो त 12 हो ल अब यो सबैलाई हेर्नुहोस् त कति भएछ त जम्मा 2,56,300 कति त 12 अब भाइ बहिनीहरूले यो कापीमा लेख्दाखेरि यो सबै लेखिराख्नु पर्दैन यो सबै लेख्नु जरुरी छैन अब सिधै भाइ बहिनीहरूले कसरी लेख्न सक्छौ त हेर्नुहोस् त यसरी यो 2,56,300 कति त 12 भनेर यसरी लेखे पुग्छ है 2 लाख अनि यो र यो 5 र 6 कति भयो 56,000 अनि 300 1 र 2 कति भयो 12 यसरी चाहिँ लेख्ने है त ल अब हेर्नुहोस् फेरि अर्को एउटा प्रश्न हेर्नुहोस् त ल 8,06,405 अब यसलाई अक्षरमा लेख्नुहोस् त भर्खर गरेको जस्तै गरेर ल सबैले है त भाइ बहिनीहरू सबैले गर्नु त अब तालिकामा पहिला स्थानमान तालिकामा भर्नुहोस् सबभन्दा सजिलो हुन्छ है स्थानमान तालिकामा भर्दाखेरि सबैभन्दा सजिलो लाग्छ भाइ बहिनीहरूलाई ल यो भर्नुहोस् त पहिला स्थानमान तालिका अहिलेको जस्तै हो यो 1 2 3 4 5 6 1 2 3 4 5 6 भनेर यो 6 वटा अङ्क भएकोले 6 वटा कोलम भएको यसरी बनाउनु पर्यो ल भन्नुहोस् त सबैले है अब यो कटादेखि भर्ने यो अहिलेको जस्तै गरेर भर्नु होला भयो ल सबैले भरिसक्नु भयो होला है हेर्नुहोस् त अब यसरी भर्नुभयो हो क्या नि त हेर्नुहोस् त यो 5 छ अन्तिम अङ्क पछाडि यसरी 5 राख्नु पर्यो अनि 0 छ शून्यलाई अगाडि 5 को अगाडि यसरी त्यस्तै 4 अनि 6 0 8 यसरी चाहिँ हो सबै यो दिएको जुन छ नि सङ्ख्याको अङ्कहरूलाई यसरी चाहिँ भर्ने हैन त अब त्यसपछि यसलाई कसरी लेख्ने त हेर्नुहोस् त कति लाख छ त अब यहाँ अहिलेको जस्तै हेर्नुहोस् त लाख कति छ 8 हो लाखको स्थानमा 8 भएपछि अब 8 को स्थानमान भनेको 8 लाख भयो त्यस्तै गरी अब कति हजार छ त हेर्नुहोस् त अब हजार हेर्नुहोस् त 10,000 को स्थानमा त यहाँ 10,000 एकवटा पनि छैन हेर्नुहोस् त शून्य भनेको त यहाँ छैन नि हो अनि हजार चाहिँ कति ठाउँमा छ 6 ठाउँमा छ 100 4 ठाउँमा अनि 10 शून्य ठाउँ भयो हो 1 चाहिँ 5 ठाउँमा भयो अर्थात् हेर्नुहोस् त हजार कति छ त अब 06,000 भनेको 6,000 यसलाई हामी 6,000 मात्र लेख्छौँ है भाइ बहिनीहरूले फेरि 60,000 भनेर लेख्नु होला नि यो 6 अगाडि 0 पछाडि भए मात्र के हुन्छ 60,000 हुन्छ नि हैन हो यहाँ कति भयो 6,000 अब त्यस्तै गरी कति 100 छ त यो कति हो 4 100 कति ठाउँमा छ त 4 ठाउँमा छ त्यसैले कति भयो यसको स्थानमान 4 को स्थानमान भनेको 400 भयो हो अब त्यसपछि अहिलेको जस्तै अन्तिम दुई अङ्कहरूलाई एकैपटक पढ्नुहोस् त यो 0 र 5 भनेको कति हो त जस्तो 1 र 5 भए 15 2 र 5 भए 25 भने जस्तै 0 र 5 भनेको कति हो त 0 र 5 भनेको कति हो 5 मात्रै भयो होइन त हो यसरी चाहिँ अब कति भयो त यो हेर्नुहोस् त 8,06,400 कति भयो 5 भयो हो ठिक छ भाइ बहिनीहरू अब यसलाई हामी यसरी हेर्नुहोस् त 8 कति छ 06,405 बराबर 8,06,405 हुन्छ भनेर यसरी हामी लेख्न सक्छौँ है भाइ बहिनीहरू त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस् त अक्षरमा लेख्नुहोस् भनेर यहाँ कति छ 4,00,509 छ हो के गर्नु पर्यो पहिला अहिलेको जस्तै स्थानमान तालिकामा एउटा यो
तालिका कोर्नु पर्यो अनि यसरी सबै लेखिसकेपछि यो अङ्कहरूलाई चाहिँ के गर्नु पर्यो भर्नु पर्यो हो। हेर्नुहोस् त सबैले यो अङ्कहरू भर्न त अब सजिलो लागिसक्यो होला है, सजिलो भयो कि भएन? भइसक्यो है। ल अब हेर्नुहोस् त यसलाई अब अक्षरमा लेख्दा कसरी लेख्ने त? 4 के भयो लाखको स्थानमा छ तसर्थ 4 लाख भयो। अनि 0 यो 1000 10,000को स्थानमा छ, त्यस्तै 0 1000को स्थानमा छ। अर्को अब 1000 को स्थानमा हेर्नुहोस् त यो अब कति लेख्नु पर्यो? 0 10,000 0 1000 भनेको त यो 1000 को स्थानमा त केही पनि भएन, यहाँ 0 मात्र भयो। तसर्थ के लेख्नु पर्यो? यहाँ 4 लाख अनि एकैचोटि यहाँ 1000 को केही नलेखिकन 100 को ठाउँमा जानु पर्यो। 100 को मुनि कति छ? 5 500 छ हो। तसर्थ के गर्नु पर्यो? 4 लाख 500 अनि अन्तिम अब 2 अङ्कलाई पढ्नुहोस् त 0 र 9 भनेको कति भयो? 9 नै भयो। तसर्थ के गर्नु पर्यो? 4,00,509 भनेको 4 लाख 500 कति भयो त? 9 भयो होइन त? ल अब भाइ बहिनीहरू अब यस्तै प्रकारका यो भाइ बहिनीहरूको जुन यो अभ्यासमा भएका यहाँ प्रश्नहरूलाई पनि आज हामीले जसरी गऱ्यौँ त्यही तरिकाले चाहिँ घरमा चाहिँ अभ्यास गर्नु होला र केही समस्याहरू भए हामी अर्को कक्षामा फेरि छलफल गर्ने नै छौँ। र अर्को कक्षामा हामी अब यो 10 लाख भन्दा माथिका सङ्ख्याहरूबारे हामी फेरि अङ्कमा कसरी लेख्ने, अक्षरमा कसरी लेख्ने यी बारे हामी छलफल गर्ने नै छौँ। र आजको कक्षा यति नै गर्दै म बिदा माग्छु। हस्, धन्यवाद, नमस्ते।